मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुन सक्छ प्रत्येक क्यान्टोन्मेन्टमा खराबा हुन पनि सक्छ सम्मान्य प्रधानमन्त्रीजीले बहुदलीय हो भन्नुभयो त्यो त्यही नै साबित होस् म त्यही अपेक्षा गर्दछु तर म केदेखि तर्सेको के केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने हुन्न भन्नुभयो भने हुन्छ बुन्नुपर्ने स्थिति भएको उनीहरूले पनि बडो आशंकाको स्थिति त कायम छ तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस् मेरो शुभकामना छ सामान्य प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला घाम मिठा कुरा छ हाम्रो शेरबहादुर मान्ने पनि धेरै सोझो हुनुहुन्छ उहाँले त्यति बुझ्दै बुझ्नुहुन्छ जस्तो पनि लाग्छ बुझ्नु बुझ त फेरि सिपालु हुनुहुन्छ नसो <laughs> दुई दलीय शासन ल्याउन खोजेको हो दुई दलीय शासन नेपालमा आउन सक्दैन आउन हामी दिँदैनौँ बहुदलीय व्यवस्था हामीले ल्याएका हौ बहुदलीय व्यवस्था यहाँ रहन्छ के छलफलको विषय बनाउनु पर्दैन थियो के बोलाउनु पर्दैन थियो मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ अहिले एउटा घन्टी बजेको छ यो, यो रासोप्पाको भनेको होइन है <laughs> बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ र त्यसले निकै ठुलो जटिलता पार्टीले बिहोर्नु पर्यो देश बच्यो शान्ति स्थापित भयो मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु विस्तृत शान्ति सम्झौताले वर्गीय जातीय भाषिक लैङ्गिक सांस्कृतिक धार्मिक र क्षेत्रीय भेदभावको अन्त्य गर्दै महिला दलित आदिवासी जनजाति मधेसी उत्पीडित उपेक्षित अल्पसङ्ख्यक समुदाय पिछडिएको क्षेत्र लगायतका समस्या सम्बोधन गर्न सफल पनि भयो यसका लागि राज्यको केन्द्रीकृत र एकात्मक ढाँचाको अन्त्य गरी राज्यको समावेशी लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने सङ्कल्प गरियो र रा नेपालमा राजतन्त्रको निरङ्कुशताको युग समापन समाप्त गरियो अर्को उल्लेखनीय पक्ष नेपालको शान्ति प्रक्रिया पूर्णता हुने अवधिभर अन्य धेरै द्वन्द्वग्रस्त मुलुकमा जस्तै कुनै ठुलो स्तरको हिंसा हामीले पुनः भोग्नु परेन यसबाट के देखिन्छ भने नेपालको शान्ति प्रक्रियाले सबै नेपालीका लागि दिगो शान्तिको जग बसाइदिएको छ शान्ति सम्झौताको जगमा आज नेपाल लैङ्गिक तथा सामाजिक समावेशीकरणको संवैधानिक व्यवस्थाका हिसाबले विश्वको सबभन्दा प्रगतिशील व्यवस्थाको रूपमा स्थापित भएको छ संसद लगायत हामीले स्थानीय तहमा चालिस प्रतिशत महिलाको प्रतिनिधित्व सुनिश्चित गरेका छौँ भने संसद लगायत अन्य निर्णायक स्थानमा तेत्तिस प्रतिशत सहभागिता सुनिश्चित गरेका छौँ संवैधानिक प्रावधान मार्फत दलित लगायत उपेक्षित उत्पीडित समूहको राज्यका विभिन्न तहमा समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेका छौँ सेना समायोजनसँगै हाम्रो सामु जनयुद्धले सतहमा ल्याएका वर्ग जाति लिङ्ग अनि शासन प्रणालीसँग जोडिएका कैयौन समस्याहरू सम्बोधन गर्नुपर्ने चुनौती थियो संविधान सभामा हामीले सहमत भए हामी सहमत भए पनि संविधानका अन्तर्वस्तुबारे हामीबिच कैन मतभेद पनि थिए तर हामीले त्यसलाई समेत कुशलतापूर्वक सहमतिमा परिणत गऱ्यौँ सम्झौतामा परिणत गऱ्यौँ संविधानलाई अधिकतम सहमतिको दस्तावेज बनाउने हामी मूलभूत रूपमा सफल भयौँ नेकपा माओवादीले आफ्ना कैयौँ असहमतिलाई फरक मतका रूपमा दर्ता गरेर रा भए पनि राजनैतिक सहमति मार्फत संविधान जारी गर्ने नेतृत्वदायी भूमिका खेलेको कुरा पनि म यहाँ स्मरण गर्न चाहन्छु बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमेलवा आयोग विधेयक आज हामीले यहाँ पारित गरेका छौँ लामो समयदेखि यो विधे भीदे, विधेयक पीडित मैत्री हुन्छ कि हुँदैन भन्ने बारेमा हामीले विभिन्न स्तरमा गम्भीर संवाद गऱ्यौँ हामीले देशभित्र विभिन्न पीडित सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पीडित परिवारहरूसँग राष्ट्रिय र रा, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग लामो समयदेखि निरन्तर सम्वाद गर्दै रह्यौँ यो विधिक पीडित मैत्री हुन्छ कि हुँदैन या यसले मेलमिलापको नाममा पीडितलाई थप पीडा दिने त होइन भन्ने चिन्ता हामी सबैले व्यक्त पनि गऱ्यौँ र यसलाई बढीभन्दा बढी पीडित केन्द्रित बनाउने कोसिस गऱ्यौँ यो अन्तर्राष्ट्रिय मान्यता र परम्पराअनुसार स्थापित मूल्य मान्यताअनुसार हुन्छ कि हुँदैन किनकि सुरुका दिनहरूमा यसमा धेरै नै विवाद के भयो भने यो हामी एमनेस्टीमा जाँदैछौँ हामीले गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा पनि हामी क्षमा दिँदैछौँ भन्ने प्रचार पनि धेरै भयो हामीले त्यसलाई पनि चिर्यौँ र हामी ब्ल्याङ्केट एमनेस्टीको पक्षमा छैनौँ गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूको चाहिँ त्यसको एजुकेसनमा हामी जान्छौँ त्यसको न्यायिक निरूपण गर्छौँ भन्ने कुरा हामीले स्पष्ट गऱ्यौँ र यहाँसम्म आउँदा त्यस कुरामा अन्तर्राष्ट्रिय समुदायमा पनि अब कुनै भ्रम छ भन्ने मलाई लाग्दैन र अहिले यो विधेयकमाथि हामी छलफल गर्दै गर्दा अन्तर्राष्ट्रिय समुदायको पनि सबैको मूलभूत रूपमा सहमति रहेको भन्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ अहिले पनि शहीद परिवारले न्याय पाउन सकिसकेको स्थिति छैन बेपत्ता नागरिकका परिवार शान्तिले सुत्न पाएका छैनन् घाइते अपाङ्गहरूले उपचार पाउन सकेका छैनन् हामीले शान्ति कोष स्थापना गर्ने कुरा बजेट मार्फत सुनिश्चित गरे पनि त्यसको कार्यान्वयन अझै सुरु भएको छैन त्यसैले यो विधेयकलाई सही अर्थमा कार्यान्वयन गर्न पनि चुनौती हाम्रो सामु छँदैछन् त्यसैले यसको निम्ति पनि बिना कुनै आग्रह र पूर्वाग्रह हामीले सहमतिका साथ नै यो ऐतिहासिक र संवेदनशील कामलाई कार्यान्वयन गर्नुपर्नेछ र म यसको लागि पनि विशेष रूपले अपिल गर्न चाहन्छु सभामुख महोदय यतिखेर देशको राजनैतिक परिस्थिति फेरिएको छ हामीले शान्ति सम्झौता गर्दा जुन सङ्कल्प गरेका थियौँ सो अनुरूप शासन व्यवस्था जनअपेक्षा अनुसार अगाडि जान नसक्दा जनता जनताबिच राजनीतिक प्रणालीप्रति नै वितृष्णा र निराशा बढ्दै गएको छ हामी सबैले त्यो महसुस गरेका छौँ हाम्रो सामु पुन एकीकृत एक रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्प्रिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर सुशासनको साटो माफियाकरणतर्फ सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ बढ्ने त होइनौँ भन्ने प्रश्न पनि यति बेला यत्र तत्र उठ्न थालेको छ किनभने अहिलेको लोकतान्त्रिक गणतन्त्रको जगमा शान्ति सम्झौता रहेको छ भने शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो जुन कुनै लहर या मनोगत चाहना थिएन न त यो कस यसको मूल चरित्र ध्वंसात्मक नै थियो यो यो छयालिस सालको जनआन्दोलनले केही खुकुलो राजनीतिक वातावरण निम्त्याए पनि यसले नेपाली समाजको आधारभूत समस्या समाधान गर्न पुरै सकेको थिएन बाहुन्न सालमा क्रान्ति सुरु हुनु अघि शान्ति मुख्यत सम्भ्रान्त र सहरी क्षेत्रमै सीमित थियो ग्रामीण क्षेत्रका अधिकांश जनता र तल्लो वर्गका जनता त्यसमा पनि विशेष गरी महिला दलित मुस्लिम मधेसी थारू आदिवासी जनजाति लगायत किसानहरू र श्रमिकहरू भने यो प्रक्रियाबाट लाभान्वित हुन सकिरहेका थिएनन् केही मुठीभर समूहले जुन शान्ति उपभोग गरिरहेका थिए बहुसङ्ख्यकले त्यो अनुभव गर्न पाइरहेका थिएनन् हामीले यो स्थिति बदल्न चाहन्थ्यौँ र नेपाली समाजको सीमान्तकृत समूहले समेत भोग्न पाउने शान्ति हामी बहाल गर्न चाहन्थ्यौँ जनयुद्ध यथार्थमा हाम्रो बुझाइ र अब स्थापित भएको मान्यता के हो भने युगौँदेखि अभिशप्त जीवन बाँच्न बाध्य नेपालीहरूको सामूहिक प्रतिरोध थियो शताब्दियौँदेखि दासता र छोई छिटोमा बाँचिरहेका जाति समूह र साहु महाजनको ऋण तिर्न नसकेर दिल्ली बम्बईका प्लेटफर्ममा रगत पछिचना बगाइरहेका प्रवासी नेपाली दोस्रो दर्जाको मान्छेको परिभाषा पाएका महिला राष्ट्रभित्रै पनि अनागरिकको पीडा झेलिरहेका मधेसी सांस्कृतिक पहिचान गुमाउन बाध्य जनजाति विकासको भिख माग्दै काठमाडौँको मुख ताकेर जदऊ गर्न बाध्य कर्णाली र सुदूरपश्चिमका जनता गरिब थिए मजदुर लगायत वर्ग र समूहले अधिकार खोज्दै गरेको सामूहिक प्रतिरोध थियो यही प्रतिरोध विभिन्न घटनाक्रमसँगै अघि बढ्ने क्रममा शान्ति सम्झौता मार्फत संस्थागत भएको थियो म यहाँ सभामुख महोदय यो सम्मानित सदनको ध्यान केही हामीले हिजो संविधान सभामा गरेका सहमति र यहाँ बिस्तारै बिस्तारै बिर्सिन खोजिएका केही कुराहरूप्रति ध्यान आकर्षण गराउन चाहन्छु संविधान सभाबाट पारित संविधान र त्यसको व्याख्यात्मक टिप्पणीमा प्रस्तावनाको अनुच्छेद तिनमा रहेको ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्ष भन्नाले विक्रम सम्मत उन्नाइस सय सन्तानब्बे साल दुई हजार सात साल दुई हजार अठार साल दुई हजार अठाइस साल दुई हजार पैँतिस छत्तिस साल दुई हजार बयालिस साल दुई हजार छ्यालिस सालमा भएका सङ्घर्ष र आन्दोलन र विक्रम सम्मत बैसठी त्रिसठी सालमा भएको ऐतिहासिक जनआन्दोलन माओवादी जनयुद्ध मधेस आन्दोलन जनजाति आन्दोलन थरुवट आन्दोलन महिला दलित मजदुर किसान युवा विद्यार्थी मुस्लिम समाज लगायतका सामाजिक समूह र विभिन्न तह र तबकाका जनताले गरेका सम्पूर्ण ऐतिहासिक आन्दोलन र सशस्त्र सङ्घर्ष जनाउँछ भनी व्याख्यात्मक टिप्पणीमा राखिएको छ सभामुख महोदय म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द भन्ने गर्नुहुन्छ माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ म यो कुरा पनि सभामुख महोदय यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद तिनमा छलफल हुँदा यो तात्कालीन सभापति समितिको सभापति नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो र यो संविधान सभाद्वारा पनि पारित भएको छ प्रस्तावनाको अनुच्छेद तिनमा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणी राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ यो कुराको जानकारी होस् म आदरणीय नेता साथीहरूलाई मान्य सदस्यहरूलाई संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यान आकर्षण गर्न चाहन्छु शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी, हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु हामीले नै त्यति बेला यी सबै कुराहरूमा एउटा वातावरण बनाएका थियौँ यो एउटा उद्देश्यका साथ लडिएको युद्ध थियो जनयुद्धको यही राजनीतिक इमान जनयुद्धको यही राजनीतिक र वैचारिक इमान नै शान्ति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु <laughs> यदि यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो हु गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने हु संसारमै मोडेल शान्ति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ गर्व गरेका छौँ त्यो सम्भव हुने नै थिएन त्यसैले त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्किने होइन संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग केही सीमित क्षेत्र भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो र तर तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ सुशासनको गति रोकिने त होइन भन्ने प्रश्न खडा भएको छ बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ अहिले यहाँ सम्मान्य प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो, बहुद हो भन्नुभयो त्यो त्यही नै साबित होस् म त्यही अपेक्षा गर्दछु तर म केदेखि तर्सेको के केदेखि पनि झस्किन्छ भने झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने हुन्न भन्नुभयो भने हुन्छ बुन्नुपर्ने स्थिति भएको हुनाले पनि बडो आशंकाको स्थिति त कायम छ तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस् मेरो शुभकामना छ पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गऱ्यौँ यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ संविधानले माग गरेको राजनीतिक संस्कार राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती जनताका असीमित आकाङ्क्षा पुरा गर्नुपर्ने दायित्व अझै पुरा भएका छैनन् संविधान जारी भएपछि भने हामी बिच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन अहिले शान्ति प्रक्रियालाई टुङ्ग्यौ पुर्याउ टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ म यस सन्दर्भमा पनि सम्मान्य प्रधानमन्त्रीजी र सभापति शेरबार देउबाजीलाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूले भने जस्तै अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ यसलाई प्रतिवाद गर्न यो परिवर्तन ल्याउने सबै राजनीतिक दलहरू सबै सङ्घ संस्थाहरू लोकतन्त्रप्रति विश्वास गर्ने साँचो अर्थमा विश्वास गर्नेहरू समझदारीका साथ अगाडि बढ्ने आवश्यकता छ हाम्रा वरिपरि हाम्रा छिमेकतिर हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन एकअर्काप्रति निषेधको होइन एक अर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन् बढेको छ सर। यस अर्थमा म संविधानको रक्षाको लागि जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजाप्रसाद कोइराला हामी बिच हुनुहुन्न तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नेदिन म अन्तिम समयसम्म लागिपर्ने विश्वास र प्रतिबद्धता पनि म चाहिँ सम्मानित सदनमा व्यक्त गर्न चाहन चाहन्छु अन्तमा नेपालको मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन योगदान गर्नुहुने सबै राजनीतिक दल नागरिक समाज सबै पीडित पक्षका सङ्घ संस्था र प्रतिनिधिहरू पीडित पक्षहरू अन्तर्राष्ट्रिय समुदाय सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु विधेयक पारित भई त्यसका त्यसको सही कार्यान्वयन मार्फत पीडितहरूका निमित्त परिपूरण लगायत सम्मानपूर्ण जीवनयापनका लागि समेत सबैको सहयोगका लागि विशेष अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद अभिवादन सम्माननीय सभामुखज्यू आज हामी एउटा महत्त्वपूर्ण विषयमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप ऐन दुई हजार एकात्तरमा संशोधन गर्न बनेको विधेयकको विषयमा र यसलाई पारित गर्नुपर्ने विषयमा छलफल गरिरहेका छु र यो विषयमा छलफल गर्दाखेरि म यो मञ्चमा आउँ कि नआउँ भन्ने दुविधामा थिएँ मैले त सोचेका थिएँ सामान्य प्रधानमन्त्रीजीको उपस्थिति होला मैले सम्झेका थिएँ अरू नेताहरूको पनि यही मञ्चमा यही हाम्रो सदनमा उपस्थिति होला उहाँहरू जब हिँडिसकेपछि बेन्चहरू खाली भइसकेपछि अब रेकर्डमा सुनाउने र उपस्थितहरूले सुन्ने र बेन्चहरूले पनि सुन्ने स्थिति मात्रै बन्ने भयो भनेपछि त्यही पनि बोलौँ रेकर्डका लागि भए पनि इतिहासका प्रसङ्गहरू पनि आएका छन् मान्य सदस्यजीहरूले सम्मान्य प्रधानमन्त्रीजीले र त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष कण पुष्पम दाहाल प्रचण्डले पनि कतिपय सन्दर्भका कुराहरू राखेपछि पुरानो स्मृतिहरू ताजा भएर आए त आजको यो समयमा म सबभन्दा पहिले यसपटकको वाषाले पुर्याएको क्षति जनको क्षति धनको क्षति र त्यसै गरी विमान दुर्घटनामा मारिएकाहरू ती सबैप्रति म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु र रा राज्यले आफ्नो तर्फबाट गर्नुपर्ने राहतको कार्यहरू अविलम्ब खास गरी विभिन्न ठाउँमा गाउँ डुबेका घर बगाएका ती परिवारहरूलाई त्रिपालदेखि लिएर रुकेकै सहयोगहरू गर्नुपर्दछ तत्काल सहयोग गर्नको लागि तत्परता देखाओस् म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु असमान्य सभामुखज्यू अहिले हामी छलफल गर्दाखेरि हामीले सुनेका छौँ कि त्यस क्रममा थुप्रै व्यक्तिहरूको हत्या भएको र त्यसपछि अनेक थुप्रै व्यक्तिहरू बेपत्ता भएको बारेमा अनेक आँकडाहरू आइरहेका छन् कतिसम्म सत्य हो बाह्र सय पन्चानब्बेजनाको नाम बाहिर आएको छ र त्रिहत्तर जिल्लामा त्यस्तो युद्धबाट मारिएकाहरूको पनि सन्दर्भ छ चौसठी जिल्लामा रहेकाहरूको बेपत्ता पारिएकोहरूको कुराहरू पनि आएको छ यो सबै कुराहरूको सन्दर्भमा यो माओवादी जनयुद्धसँग मा सम्बन्धित कुराहरू हुने बित्तिकै मलाई पुरानो यादहरू ताजा भएर कसरी यो देश चले को होला कसरी यो देश ला गाड़ी को होला सात साल को क्रांति को बारे में हमरा अग्रजर ले बढ़ता भन्ना शक्ति होने चाहिए हमें राजनीति में लागे देखी एता को करारु भन्ना शक्ष रहा हमें प्रत्यक्ष शाक चीज यहाँ ये वड़ा संदर्भ में आयो ऐलेका राजा अहिले त राजा हुनुहुन्न तत्कालीन समयका राजा ज्ञानेन्द्रको कुरा पनि आयो मैले नै भेटेको थिएँ मैले नै कुरा गरेका थिएँ कि माओवादीहरूलाई शान्ति प्रक्रियामा ल्याउँ किनभने मैले सन्दर्भ कोट्याउनै पर्छ कुन पुष्पल दहाल प्रचण्डसँग मेरो झन्डै बयालिस सालदेखि निकै लामो चालिस वर्ष जति भयो राजनीतिक सम्बन्ध सम्पर्क संद्द रहिआएको छ इस अर्थ में हमीर आंदोलन का विभिन्न मोर्चा में संगसंग अगड़ी बढ़ गया थी दुई हजार साल में बावन साल में तत्कालीन समय में नेक एमा को अल्पमत को थी। सरकार को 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 थी तो प्रधानमंत्री रक्षा रंत्री को हैसियत में काम कराखे मैं सोचे थे कि सब सन्देश जाना कि शान्तिपूर्ण आन्दोलनको माध्यमबाट जनताको विश्वास जित्न सकिन्छ विश्वभरिका सबै वामपन्थी र कम्युनिस्टहरूलाई यो सन्देश जानेछ जा। तर पनि आफ्नो आफ्नो ढङ्गले विभिन्न देशका कम्युनिस्ट पार्टीहरू या भनौ व्यवस्थाको परिवर्तन गर्न चाहने शक्तिहरू सशस्त्र सङ्घर्षमा जुटेका पनि थिए ती जुटेका शक्तिहरूले आफ्नो आफ्नो हिसाबले नया नया अनुभव प्राप्त करें ती अनुभव हमी एक अगि बढ़ाई प्रेरित करो नया ढंग ने अगि बढ़ा तो नया अभ्यास करो वालाद नेक माओवादी केन्द्र भित नेक माओवादी भि नया विचार विमर्श को श्रृंखला शुरू भोस बारे में मेरे भन्न चाह मैं भाँचु मैं अमरण भैर कि कसरी माओवादी तत्कालीन पार्टी मेरो संग, मा। संग, मेरो संग मेरे संबंध संपर्क भो दुई हजार चौवन्न सालदी मैं समझेसम लगातार मो संबंध यही युद्धसंग जोड़ विषय में माओवादी जनयुद्धसंग जोड़ विषय को सन्दर्भ में फोन संपर्क क प्रचंडसंग मेरे कुराका होने या चौवन सालदी भई रह संपर्क के संदर्भ में अलसम मैं समझना करेसम अनेक पटक 2056 हजार साल के माघ अट्ठाईस गते पटना में पेल बैठक भाग दुई हजार सन्तावन साल को बैशाख सात गते दिल्ली में दोसरो भेटघाट रानी थी सन्तावन साल के कार्तिक दुई गते पटना में भेटघाट कुराकानी सब पीछे अंठावन साल के बैशाख तेरह गते गोरखपुर में जो गोरखपुर को घटना को संदर्भ मैं समय समय में हिस्सेला एमएलए मैं भन्नभि कुरा को मैं स्मरण भारती मैं धे बताओ दु हजार अंठावन साल को साउन एकतीस गते अत्यंत महत्वपूर्ण बैठक सिलगुड़ी में भाथ सिलीगुड़ी बैठक धेरे हिसाब से चर्चित भारतीय यहाँ छा वामपंथी पार्टी का नेता थे तर सीधा कुराकानी वहां रे बीच में रेस संदर्भ में वामदेव गौतम ने भन्नभि वहाँ छुट्टी पार्टी में हो कि तर दुईटा को तो बीच में कुछ मिला अमर प्रसन्न लाद कि दसवटा बुधा मैं पढ़े वहाँ सुना थे सब मैं डायरी में नोट भी कर रखे के के कसरी अगड़ी बढ़ु में कसरी जनतासंगहार करूर्च भोष नागरिक मरून भी सबई संदर्भ का कुछ मैं उख र त्यसपछि राजनीतिक दलका नेता कार्यकर्ताहरू निर्दोष नागरिकहरू कोही पनि मारिनु हुँदैन त्यसो हुनाले न्याय पूर्ण ढङ्गले युद्धलाई अगाडि बढाउनु छ भने पनि ससङ्घर्षमा जानु छ भने पनि अनुचित कामहरू नहोस् र अहिले हामी त्यही कुरा गरिरहेका छौँ कि जुन हिसाबले यो युद्धको दौरानमा घटिएका घटनाहरूको बारेमा चर्चा चलिरहेको छ कि कस्ताहरूलाई हामीले वास्तवमा केसलाई गम्भीर रूपमा लिने हो यसबारेमा पनि कुराहरू चलिरहेको छ हुन त अहिले विषयगत आधारमा त्रिसठी हजार सात सय अठारवटा मुद्दाहरू दर्ता भएका छन् ती दर्ता भएका मुद्दाहरूको सन्दर्भमा पनि अलग अलग किसिमको अवस्था होला त्यसमध्ये पनि खास गरिकन गम्भीर अपराध ठानिएका केसहरू तिनीहरूलाई कसरी लिने कसरी दण्डित गर्ने र पीडितहरूले न्याय कसरी पाउने अहिले पनि कतिपय पीडितहरू यस्ता छन् उसको सम्पत्ति घर कब्जा गरिएको छ मैसँग भन्न आएका थिए र मैले कुरा उठाएको पनि थिएँ अहिले फिर्ता पाइसके कि पाइसकेका छैनन् थाहा छैन तर यो स्थिति छ भने तत्काल बुझेर कमसेकम कसैको घर जग्गा कसैले अनुचित ढङ्गले कब्जा गरेर आफ्नो हातमा लिएर राखेको छ भने फिर्ता गर्ने काम गराउनै पर्छ राज्य को दायित्व तो भि पर्द राज दल को दायित्व भिन्नी पर्द त ये सब कुछ सन्दर्भ में इतिहास समझिदाखि समझी रखे साठी साल को मंग्सि तीन गते मंग्सिट तीन गते लखनऊ में महत्वपूर्ण बैठक बस लखनऊ को महत्वपूर्ण बैठक अत्यंत चर्चित नहीं रहो ते पीस पी मो लगत्त दांग जिला दांग जिला को आम सभा में मैं कार्यक्रम भाषण करते तत्कालीन गृहमंत्री कमल थाजी को भाषण सुने चुनौती को रूप में आगे महाआतवादीरस संबंध संपर्क राखने ठूलो मुद्दा चलाइने तिहर लंभीर अपराध को रूप में दंडित कर मैं ते दांग को तुलसीपुर को मैदान बड़ा थे शांति स्थापना करना का लगी शांति को बाटो में लियान का लगी सबले पहल करपराधेन हिम्मत छ भने गिरफ्तार गर्नुहोस् मलाई जेलमा कोच्नुहोस् म जान तयार छु कमल थापाजीलाई अहिले सम्झाएको हुन्छ हुन त राजा ज्ञानेन्द्रको आदेश उहाँले पालन गरेको हो यस अर्थमा जब म लखनऊबाट फर्केर आएँ ठ्याक्कै म नारायणहिटीमा राजदरबारमा तत्कालीन राजा ज्ञानेन्द्रसँग मेरो भेट हो किन मलाई बाबुराम भट्टराईजीले त्यही ठाउँमा प्रचण्ड कमलको सामुमा भन्नुभएको थियो तपाईँ पहल गर्नुहोस् तिनवटा शक्तिहरू एक ठाउँमा आउनुहोस् तपाईँले नै पहल गर्न सक्नुहुन्छ गिर्जाबाबुलाई पनि तपाईँले नै पहल गर्नु सक्नुहुन्छ राजा ज्ञानेन्द्रलाई पनि र त्यसपछि हामीलाई एउटा बाटो देखाइदिनुहोस् हामीलाई शान्तिको बाटोमा ल्याइदिनुहोस् हामी युद्धबाट शान्तिको बाटोमा जान चाहन्छौँ उहाँले त्यो भनिरहँदाखेरि प्रचण्डजीले एउटा शब्द भन्नुभएको थियो यसको मतलब हामी हारिसकेका छैनौँ मैले बुझेका थिएँ उहाँको कुरा तर त्यो भावना त्यो आइसकेका थियो के कि अब शान्ति बाहेक अर्को कुनै उपाय छैन यसरी दुई हजार साठी सालकै कुरा हो त्यही समयमा नै त्यो कुरा आइसकेको थियो कि शान्तिको निम्ति अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसको निम्ति पहल गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि एक माओवादी कमजोर भएछन् कि क्या भने ज्ञानेन्द्रलाई लागेछ यहीलाई उपयोग गर्नु पर्यो भनेपछि हामीलाई माइनस गर्ने त्यसपछि पार्टीहरूलाई कन् नियन्त्रण गर्ने र आफ्नो निरङ्कुश शासन लाद्ने दिशामा ज्ञानेन्द्र अगाडि बढेका हुन् यो कुरालाई बुझ्नु जरुरी छ बुझ्नु भएन भने इतिहासको महत्त्वपूर्ण पाटा तपाईँले याद गर्नुहुन्न राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छन् के के कुराले क कसलाई कसरी उत्प्रेरित गर्छ त्यो बुझ्न सक्नु भएन भने तपाईँ भोलिको घटनाक्रम कसरी घट्छ भन्ने कुराको पनि अनुमान गर्न सक्नुहुन्न हो त्यसै सिलसिलामा बासठी सालको कार्तिकको पाँच र छ गते रोल्पामा रोल्पाको घरती गाउँमा लोसेवाङमा वामदेव गौतमलाई मलाई मला बनाउनुभयो त्यो कम्पी प्रचण्डले तपाईँ आउनुहोस् मैले भने म जान्न म मेरो वरिपरि मेरो साथमा सेक्युरिटी गार्ड हुन्छन् जहिले पनि मलाई सिट कारणले छोड्दै छोड्दैनन् त्यसो हुनाले म त्यो रोलपा जानु सक्दिनँ बरु आउनुहुन्छ भने आउनुहोस् यहीँ नेपालगञ्जको कुनै गाउँमा व्यवस्था गरौँला यहाँ हाम्रो धवल शमशिरमा निजी हुनुहुन्छ उहाँकै घरमा सोचेका थिए उहाँलाई बोलाएर कुराकानी गरौँला भनेर अहिले त राप्रबामा जानुभएको छ त्यतिखेर हाम्रै पार्टीमा हुनुहुन्थ्यो भनेपछि उहाँकै घरमा राखेर कुराकानी गरौँ कि भन्ने लागेको थियो र म यो सम्झना गराइदिउँ राति उहाँको घरमा म बाँस बसेँ र बिहान बोर्डर पार गरेँ बोर्डर पारको माछा त्यसपछि बस चढेर अनि लखनऊ गएको थिएँ लखनऊ गएको थिएँ लखनौको कुरामा कुराकानी सकेर त्यहाँबाट सिधै फर्केर दाङ पुगेको थिएँ हो बासठी सालको र छ गते त्यसपछि उहाँले बोलाइसकेपछि मैले वामदेव गौतमले हाम्रो पार्टीको नेतालाई उहाँले पठाए उहाँ र युवराज गेवारी दुवैजना जानुभयो र छ बुधे लिखित सहमति गर्नुभयो हाम्रो पार्टीभित्र विवाद भयो र कारवाही गर्नुपर्छ भन्ने अरू कोही होइन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी ओली ओलीजी हुनुहुन्थ्यो तिबेला किन कारवाहीको कुरा गर्नुभयो त हो अवश्य पनि माओवादीका कतिपय काम गतिविधि व्यवहारबाट उहाँ बढी आक्रोशित हुला हामी थोरै प्रफुल्ल थियौँ त तर हम केोलिटिकल मानस पोलिटिकल पार्टी हो तो पोलिटिकली कन्विंस कर बाटो को निस दिख कहीं बाटो को निस को सिलसिला में मिन्न देश को भ्रमण भी करें देश को भ्रमण करने सिलसिला में म नर्वे गए मुरोप का विभिन्न कं देश गए शांति प्रक्रिया का विज्ञरस भेटे ल्याटिन अमेरिकाको अनुभवहरूको बारेमा मैले धेरै धेरै यस्ता गोष्ठी सेमिनारमा भाग पनि लिएँ श्रीलङ्कामा गएँ श्रीलङ्काको राष्ट्रपतिलाई भेटेँ श्रीलङ्काको प्रधानमन्त्रीलाई भेटेँ श्रीलङ्काको विपक्षी दलका नेतालाई भेटेँ र त्यहाँ पछि गएर त्यहाँको जेबिपी जो त्यहाँ युद्ध चलाइरहेकोलाई कसरी त्यहाँ व्यवस्थापन गरियो अनि त्यसपछि एलटिटिई तिनीहरूलाई कसरी वास्तवमा उनीहरूले ट्याकल गरे हामीले पनि कसरी ट्याकल गर्नुपर्छ कसरी डिल गर्नुपर्छ हो यी सबै कुराहरूको परिप्रेक्ष्यमा नै दुई हजार बासठी सालको बासठी सालमा दिल्लीमा महत्त्वपूर्ण सम्झौता भएको छ कसैको मुखबाट आएन हाम्रो प्रचण्डजी कमेन्टले त भन्नुहोला भनेको भन्न उहाँले पनि बिर्सिनु भएको छ मङ्सिर तिन गते भएको जुन सहमति कार्तिकको अन्तिम हप्तामा हामी पुगेका थियौँ त्यहाँ र त्यो अन्तिम हप्तामा मैले उहाँलाई फोन गरेँ तपाईँ आउनुहोस् दिल्ली आउनुहोस् र बसेर कुराकानी गरौँ क्योंकि दिल्ली में मैं कम्युनिस्ट पार्टी मार्क्सवादी का नेता क्रुरा कर बसर कुराका कर जाऊला केरला को बैक वाटर में वहां व्यवस्थापन कर सहयोग सरकार वामपंथी को, को सरकार तैंको आधिकारिक सर तैंत केन्द्रीय सरकार हो कम्युनिस्ट पार्टी हमारे भ्रातृत्व संबंध भैया पार्टी को सहयोग यह बाहर हल्ला के चले होता भादा खरीद भारत को निर्देशन में भारतको इसारामा भारतको सहमति लिएर नेपालका पार्टीहरूले गरे त्यो होइन नेपालका पार्टीहरूले देशको समस्यालाई आफै हल गर्नुपर्छ उनीहरू गर्न सक्छन् त्यो क्षमता छ उनीहरूमा खुबी छ त्यो उनीहरूमा समझदारी छ उनीहरूमा सम, यो भने वास्तवमा हामीले देखाउन चाहेका पनि थियौँ देखायौँ पनि र अत्यन्तै महत्त्वपूर्ण त्यो बैठक बस्यो र त्यसपछि हामीले सहमति गऱ्यौँ सहमति गर्दाखेरि मैले चर्चा गर्नै पर्छ मेरो सहयोगीको रूपमा अहिलेका प्रधानमन्त्री केपी वरिजी हुनुहुन्थ्यो कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो अनि त्यो सहमतिको कागज लिएर म यहाँ आएँ शेरबहादुर हाम्रो मानिय शेरबहादुरजी त्यो ला थुनामा हुनुहुन्थ्यो उहाँलाई लगाएर त्यो कागजको बारेमा छलफल गरियो उहाँले केही शब्द थपाउँ भन्नुभयो उहाँको कार्यवाहक अध्यक्ष त्यतिखेर मान श्रेष्ठ हुनुहुन्थ्यो उहाँलाई जिम्मा दिनुहोस् त भाइ यहाँ थुनामा बसेर नगर्नु जिम्मा दिनुहोस् भनेपछि उहाँले जिम्मा दिनुभयो अनि बल्ल सहमतिको अन्तिम बिन्दुमा हामी पुगेका त्यसो हुनाले साना दुःखले आर्ज्या यो मूर्ख होइन भने जस्तै साना दुःखले ल्याएको यो शान्ति प्रक्रिया है सबैलाई चेतना भयो सबैलाई यो थाहा हुनु पर्दछ त्यसो हुनाले गर्न गर्दाखेरि नहुने कुरा केही पनि छैन त्यस हुनाले गुरु के हो भने मन सफा हुनुपर्छ देशको माया हुनुपर्छ जनताको माया हुनुपर्छ यो सबै कुराहरूको सन्दर्भमा अनि हामीले सोच्दै जाँदाखेरि बल्ल त्रिसठी सालको कार्तिक बाइस गतेका दिनमा यही बालुवा टारमा गिर्जाबाबुजा हुनुहुन्थ्यो सात दल र माओवादीको बिचमा सम्झौता भएको थियो अनि बल्ल त्यसपछि कार्तिकमा सम्झौता भइसकेपछि मङ्सिरको पाँच गतिका दिनमा यही ठाउँमा यही हलमा शान्ति सम्झौताको कागजमा हस्ताक्षर भएको थियो त्यो हस्ताक्षर हुँदाखेरि मेरो एउटा राय थियो त्यहाँ दुईवटा पक्षको मात्रै लेख्ने होइन हामी सहभागी भएकाले पनि कमसेकम साक्षी कम राख्नुहोस् तर सानो चित्त भएका साथीहरूले राख्नै मान्नु भएन इतिहासमा अरूको नाम दर्ज होला कि भने डराएर होला होइन त्यस्तो गर्नु हुँदैन त्यो हाम्रै साथीहरूले पनि गल्ती गरेका हुन् उनीहरूमा पनि थियो सानो चित्त थियो सानो भावना थियो त्यसले गर्दाखेरि त्यही पनि म साह्रै रिसाएको थिएँ पछि गिर्जाको फोन आयो कण प्रचण्डको फोन आयो तपाईँ आउनुहोस् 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 पर्खिरहेका छु भनेपछि मेरो फोटो रिसाएको फोटो छ म रिसाएको बेलामा मेरो अनुहार अहिले बिग्रेको हुन्छ त्यसो हुनाले त्यो रिसाएको फोटो त्योमा देख्नु होला त्यहाँ र मेरो कोट सोट लगाएको छैन ज्याकेट लगाएको छु म आज जाँदै जान्न त्यहाँबाट म पनि एकै एक खालको मान्छे छु खुसी भएपछि अत्यन्तै खुसी रिस उठेपछि वार पार गरिदिने त्यसपछि चाहिँ त्यही स्थितिभित्र एउटा अवस्था भएको थियो मैले त तपाईँहरूलाई मनको बह कसैलाई न कह भनिन्छ तर यहाँ संसदमा कह भनेको हुनाले मैले कहेको वास्तवमा भन्ने हो भने यो जब शान्ति प्रक्रियामा जब हामीले हस्ताक्षर गऱ्यौँ सारा देश खुसी भयो संतोष को सांस फेर्यो दुनिया का सामू हमें देखाने नया स्थिति बनो विभिन्न ठाव में हमें चर्चा करना थाल्यौ नेपाल को आपो यो होम प्रोडक्ट हो यो नेपाल को आपो उपज हो यो हमी नेपाली नया नमूना काम हो यो रहा लिकन म अनेकौ एनौ को सेमिनार मैं भाग लिये को अनुभव को चर्चा करो र त्योभन्दा पहिले जब म प्रधानमन्त्री हुँदाखेरि अर्को ठुलो चुनौतीको स्थिति भनौँ त्यो चुनौतीको धेरै कुरा म भन्न चाहन्न यति मात्रै भन्न चाहन्छु त्यो बेलामा पनि बाहिरका शक्तिहरू यहाँ नेपालमा हाबी हुन खोजेका थिए र मैले नै भनेका थिएँ तपाईँहरूले जति भूमिका खेल्नुभयो धन्यवाद छ तपाईँलाई धेरै समय राख्न मिल्दैन तपाईँलाई विदा गरिदिन्छु विदा गर्ने कुरा गरिसकेपछि मलाई धम्की आयो कि तपाईँ तपाईँ यु द प्राइम मिनिस्टर यु हेभ टु एपियर mm -hmm. बिफोर द इन्टरनेसनल कोर्ट भनेर मलाई धम्की आएको थियो किन यदि यहाँबाट अन्मिन विस्तार फिर्ता भयो भने नेपालको सरकारले नेपालका पार्टीहरूले यसलाई व्यवस्थापन गर्न सक्दैनन् तिमीहरूमा त्यो खुबी क्षमता छैन भन्ने आशयबाट भनेका थिए ठ्याक्क मैले सम्झेका थिएँ कि कसरी जब हामीले अन्तिम आन्दोलन गर्दाखेरि त्यो बेलामा विभिन्न देशका राजदूतले मैले भनेका थिए नेताहरूले भनेका थिए तपाईँहरूबाट कुनै आन्दोलनको नेतृत्व सम्भव छैन पिपुल आर नट बिहाइन्ड यु मैले भनेका थिएँ वी विल सो यु द पिपुल स्टिल रेस्पेक्ट आस एन्ड पिपुल आर बिहाइन्ड आस त्यसपछि हामीले आन्दोलनलाई अन्तिम समयमा सफल बनाएर गणतन्त्र ल्यायौँ त्यही हिसाबले यो पनि बारेमा मैले भने तपाईँले भन्नु एउटा कुरा हो बट यु डोन्ट नो द माइस्ट लिडर्स यु नो दिज पिपल फर द लास्ट फ्यु इयर्स ओन्ली तर म त दशकौँदेखिको सम्बन्ध सम्पर्कमा रहेको मान्छे र नेपाललाई कसरी ने म्यानेज गर्नुपर्दछ हामी जान्दछौँ नथिङ विल ह्यापन हेयर केही पनि हुँदैन नट इभन ए सिङ्गल ड्रप अफ ब्लड विल सेड अन द ग्राउन्ड एक थोपा रगत पनि यहाँ मैदानमा झर्ने खस्ने छैन ढुक्क हौ जाऊ हामी आफ्नो देशलाई म्यानेज गर्न सक्छौँ कत्रो ठुलो चुनौती थियो त्यो बेलामा त्यो चुनौतीको सामना हामीले गरेर इतिहास रचेका छौँ इतिहास रचेका छौँ यसमा म गौरव बोध गर्दछु तर मलाई दुःख लाग्दछ एउटा कुरामा जसरी हामीले नेपालको शान्ति प्रक्रियाको प्रशंसा गर्दै संसारमा हिँडेका थियौँ त्यो बेलामा नै हामीले यो सत्य निरूपण आयोग इत्यादि बेपत्ता आयोग बनाएर टुङ्ग्याइदिनु पर्दथ्यो हामीले दुई चार वर्षभित्र नै टुङ्ग्याइदिनु पर्दथ्यो दक्षिण अफ्रिकाले एउटा उदाहरण प्रस्तुत गरेको थियो र हाम्रो पटक पटक मेरो र कमड प्रचण्डको बिचमा छलफल भएको थियो जाउँ हामी दक्षिण अफ्रिका त्यहाँका राष्ट्रपति त्यहाँको राष्ट्रपतिसँग त्यहाँका सबै स्टेक होल्डरसँग बसेर कुराकानी गरौँ उनीहरूको अनुभवबाट सिकौँ र मैले कोलम्बियाको राष्ट्रपतिसँग कुराकानी पनि गरेँ कोलम्बियाका विद्रोहीले मलाई तपाईँ जहाँ आउनुहोस् भाँडवाने रोहान्डाका विद्रोहीहरूले मलाई रोहान्डामा र अफ्रिकाका अरू देशहरूमा पनि आउनुहोस् नेपालको शान्ति प्रक्रियामा तपाईँले भूमिका खेल्नु भएको हुनाले म तपाईँको संलग्नताको हामी आशा गरेका छौँ मैले भने म नेपाल छोडेर जाने पक्षमा छैन आउनु सेमिनारमा म कुराकानी गरौँला तर म समय दिदीकन जान सक्दिनँ अर्थात् नेपालको कति ठुलो चारमा थियो नेपालको अहिले पनि त्यो विषयको सन्दर्भमा यसरी शान्तिपूर्ण ढङ्गले सारा देश नै बनाउँदम आतङ्कित भएको स्थितिलाई हामी आफैले मेहनत गरेर बुद्धि पुर्याएर यसमा म कमड प्रचण्डलाई धन्यवाद दिन चाहन्छु ठ्याक्क उहाँले आँट गर्नुभयो आँट गर्दाखेरि कहिले काहीँ एकदम धेरै छड मार्नुहुन्छ त्यसले पनि बिग्रि बिगार्छ त्यो चाहिँ ख्याल गर्नु होला कसैले मिठो कुरा गरिदिन्छ त्यसमा फक्किहाल्नुहुन्छ सँगै जान्छौँ स्वर्ग भनिन्छ त्यसपछि पुग्नुहुन्छ नरक यो सबै कुरामा होस गर्नु होला त्यसो भएको हुनाले चाहिँ अनुभवहरू शिक्षाबाट शिक्षा लिनु पनि जरुरी पनि छ सामान्य प्रधानमन्त्री यहाँ भइदिएको भए कति राम्रो हुन्थ्यो होला उहाँले के कुरा ल्याउनु भयो भन्दाखेरि कि अहिले त हामीले संविधान संशोधन गर्न खोजिरहेको छ कुरा छ अनि मध्यरातमा हस्ताक्षर गर्ने हो दुई दलीय शासन ल्याउन खोजेको हो दुई दलीय शासन नेपालमा आउन सक्दैन आउन हामी दिँदैनौँ बहुदलीय व्यवस्था हामीले ल्याएका हौँ बहुदलीय व्यवस्था यहाँ रहन्छ बहुदलीय लोकतन्त्रलाई बहुदलीय गणतन्त्र लोकतन्त्रलाई सङ्घीय लोकतन्त्रलाई हामी अझै समृद्ध बनाउन चाहन्छौँ अनुभवको आधारमा त्रुटि कमजोरीलाई सुधारेर तर कति समयपछि के छलफलको विषय बनाउनु पर्दैन थियो के बोलाउनु पर्दैन पर्दैनथ्यो मध्यरातमा कागजमा सही गर्नु पर्थ्यो यसबाट नियत के हो भन्ने कुरा बुझ्न सकिन्छ हाम्रो शेरबहादुर मान्ने पनि धेरै सोझो हुनुहुन्छ उहाँले त्यति बुझ्दै बुझ्नुहुन्छ जस्तो पनि लाग्छ बुझ्न त फेरि सिपालु हुनुहुन्छ नस ख्याल गर्नुहोस् यो दुई दलीय शासनको कुराले देशलाई नोक्सान पुर्याउँछ कोही सहनेवाला छैनन् यस अर्थमा म सुनिरहेको छु एकदम ठुल्ठुलो प्रवचनहरू दुईलीय दुई दलीय प्रणाली नेपालमा स्थापित गर्नुपर्छ अरू, अरू पार्टीहरूको कुनै काम छैन त्यसको कुनै भूमिका हुँदैन त्यसको कुनै महत् महत्त्व छैन यो सबै कसैलाई लागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् अहिले एउटा घन्टी बजेको छ यो रासोप्पाको भनेको होइन है बङ्गालको घटनाले सबैलाई सचेत बनाएको छ सचेत बनाई किसिम को तानाशाई नेपाल में चल सकते टिक्न सकते कुरा लोकतंत्र को व्यवहार ते पच्ची प्रतिगमन को आदिनायकवाद को द्विदलीय शासन को द्विदलीय दलय नाम में एक दल शासन को दिशा में जाने कुछ जनता स्वीकार विगत में हमें भोगी सकता कुरा एवटा काम अर्को कुरा मीठा कुरा चिप्ला काम खसरा त्यस हुनाले त्यस्तो हो नहोस् यस अर्थमा पनि अब शान्ति प्रक्रियाको कुरालाई अन्तिम अन्तिम मोडमा पुर्याउन खोज्दाखेरि धेरै ढिलाइ नगरौँ धेरैचोटि हामीले दुई दुई पटक हामीले दुईटै आयोगमा पदाधिकारी नियुक्त गऱ्यौँ राज्यको सम्पत्ति खेर गयो धेरै परिवारहरू पीडित परिवारहरू बिजोग र विचल्लीमा रहेका छन् उनीहरू न्यायको प्रतीक्षामा रहेका छन् जगन्ना अपराध गर्नेले दण्ड पाउनुपर्छ तर दण्ड दिने नाउँमा पुराना कुरालाई थन्क्याइराखेर रा अनि बदलाको भावनाबाट चल्ने काम पनि गर्नु हुँदैन त्यस हुनाले पीडितको समस्यालाई महत्त्व दिँदै अनि त्यसपछि अरू यो सिङ्गो समस्यालाई समाधान गर्ने कुरामा गयौँ भने अनि दक्षिण अफ्रिका पछिको राम्रो उदाहरण हामी देखाउन सक्छौँ कोलम्बियाले पनि देखाएको छ अरू देशहरूले पनि यो बाटो अपनाएका छन् यस अर्थमा यसलाई विलम्ब नगरीकन यस सम्बन्धी जुन हामीले विधेयक ल्याएका छौँ विधेयकलाई पारित गर्ने गर्ने कुराको पक्षमा हाम्रो पार्टी पनि रहेको छ र त्यसै गरी अरू प्रक्रियालाई अघि बढाउने कुराको सन्दर्भमा दुईवटा तिनवटा नेताको मात्रै यो चोचो मुसो मिलाउने काम नगर्नुहोस् तपाईँहरू तिनवटालाई मिलाएपछि भइहाल्छ भने थाहा भएको छ किन सङ्ख्याको दम्भ होला सङ्ख्याको दम्ब नराख्नुहोस् त्यस हुनाले यहाँ सङ्ख्याका कुरा आइसकेपछि अरू कुरा पनि आउँछन् त्यस हुनाले अरूको पनि उपस्थितिको कुनै अर्थ छ अरूको ज्ञानको केही अर्थ छ अनुभव केही अर्थ छ यही ज्ञान अनुभवको लागि नै यत्रो हाउस बसेको छ जनताको प्रतिनिधिको हैसियतले हामी यो सदनमा उपस्थित भएका छौँ मुलुकको समस्यालाई उजागर गर्नका लागि मुलुकको समस्यालाई समाधान गर्नका लागि आम नेपाली जनताले हामी एउटा आशा र अपेक्षा गरेका छन् तेन जनता का पीड़ा रेदना कसरी संबोधन करने थुप्रुप्रे समस्या बारे में मैं आज भारी रहेन सहकारी पीड़ित का देखि लीएर मित्र ब्याज पीड़ित का कुम अनेक जनता को देखि लीएर बेरोजगार युवा का देखि लीएस विदेश पलायन करने कुछ अस पी अनेकौ हिंसा का वारदात ल जनताका अनेकौँ वेदनाका कुराहरूसम्म त्यसबारेमा आज चर्चा गर्नु आवश्यक छैन एउटा महत्त्वपूर्ण काम आज हामी गर्न गइरहेका छौँ यसले एउटा नयाँ इतिहास रचने छ अब विलम्ब नगरौँ छिटोभन्दा छिटो यो सङ्क्रमणकालीन न्यायसँग जोडिएको र त्यसपछि जोडिएको सबै दुईवटै कामहरूलाई हामी चाहे त्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने कुरा होस् या सत्यनिरूपण र मेलमिलापको कामलाई सम्पन्न गर्ने कुरा होस् त्यसमा सबैको सहयोग चाहिन्छ किनभने तत्कालीन नेकपा एमालेसँग जोडिएका अहिले पनि हाम्रो पार्टीसँग जोडिएका अनेक पीडितहरू छन् ती पीडित परिवारहरू छन् गाउँका गाउँहरू पनि छन् उनीहरूको पक्षमा हामीले भूमिका खेल्नुपर्ने सहयोग गर्नुपर्ने आवश्यकता रहेको छ यस अर्थमा हाम्रो सहयोग पूर्ण रूपमा रहने एउटा प्रतिबद्धता समेत व्यक्त गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु हस्त धन्यवाद